अनि नमस्ते नमस्ते दाई नमस्ते नमस्ते भाइ। भाइ आजको यो एपिसोडमा चाहिँ टक विथ सुनिलमा चाहिँ डिफ्रेन्ट कुराहरू गर्दै जाँदाखेरि हामीले सर्पको विषयमा चाहिँ मैले आफैले पनि एकदमै धेरै कुरा गरिराख्ने भएको र सर्पमै एकदमै धेरै समय अनि धेरै लगानी लगाउनु भएको बुवा छोरा हुनुहुन्छ मसँग मेरो दाइ र भतिज हुनुहुन्छ अनि उहाँहरूसँग उहाँहरूलाई अहिले चितवनमै मैले भेट्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ दाइ अनि यसको लागि समय एकदम एकदम हिचकिच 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 भाइ पनि दिनुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद एकदमै व्यस्त हुनुहुन्छ दाइ मैले अलिकति रिक्वेस्ट गरेर हामी अराउन्ड 10 to 15 मिनट्सको उहाँहरूसँगको भलाखुसारी गर्नेछौँ हाम्रो भलाखुसारीको मुख्य विषयहरू भनेको सर्पको लागि किन काम गरिरह दाइ हजुर किन सर्पको लागि काम गरे अब सर्प भनेको एउटा जीव हो होइन हजुर अब यसलाई चाहिँ मान्छेले यसभित्र विष हुन्छ मानिसहरू डराउँछन् सर्पमा काम गरेको खास अर्थ त सर्प बचाउनै नै हो हामीले सर्प रेस्क्यु गर्ने काम गर्छौँ बाहिर खेतमा जङ्गलमा गएर हामीले सर्प समातिदिनौँ कि कसैको घरभित्र हजुर घरको आफ्नो चाहिँ घरभित्र पसेको कहिले चाहिँ किचनमा बस्छ कहिले अब बेडरुममा बस्ने भयो कहिले चाहिँ सिटिङ रुममा बस्ने भयो त्यो विष हुन्छ सर्प मान्छेसँग डराउँछ हामीभन्दा धेरै गुणा सर्पभन्दा हामीभन्दा सर्प धेरै गुणा डराउँछ होइन सर्पसँग हामी जति डराउँछौँ नि त्योभन्दा धेरै गुणा हामीसँग सर्प डराउँछ उसले डराएको अवस्थामा टोकिदिन सक्छ घटना घट्न सक्छ त्यो नहोस् हामीसँग भएको स्केल ले अब आजसम्म चाहिँ त्यो कुनै खालको घटना नघटोस् भन्ने हिसाबले चाहिँ हामीले सर्प समात्ने काम गर्छौँ र एउटा चाहिँ सर्प वातावरणको लागि अति चाहिने चाहिँ अब यो जीव पऱ्यो त्यो भएको हुनाले हामीले सर्प समात्ने काम गर्छौँ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो केशव राज सापकोटा र सँगै हुनुहुन्छ हाम्रो अभिषेक सापकोटा अनि अभिषेक तिमी चाहिँ किन समात्छौ सर्प म चाहिँ अब 3-4 वर्षको म चाहिँ सर्पमा लागेको म सानैदेखि मलाई चाहिँ एनिमलहरूमा चाहिँ इन्ट्रेस्टहरू थियो अनि अहिले चाहिँ म बुवाले पनि उहाँ रेस्क्युहरू गर्ने हुँदाखेरि म पनि अब यही क्षेत्रमा लागेको छु अनि द्याट मिन्स लाइक बुवाले गर्ने भएको भएर चाहिँ युआर इन्टु इट म पनि खास त्यसले ड्राइभ गर्यो त्यो सपोर्ट गर्यो त्यो एउटा वेमा फोकस भएँ म यो रेप्टाइल्सहरूमा अनि बुवाले रेस्क्युहरू गर्नुहुन्छ अनि सर्पहरू चाहिँ किन बचाउने किन समात्ने भन्दाखेरि चाहिँ अब हाम्रो वरपर मान्छेहरूको घरमा सर्प आउँछ अब भित्र कोठाहरूमा छिर्छ अब उहाँहरूसित कस्तो रिलेसन छ सर्पसित कोहीले मार्नुहुन्छ कोहीले त्यसलाई हट गराउने अब इन्जरीहरू त्यस्तोहरू नहोस् सर्पलाई तर कोही कोही नेपाल एउटा यस्तो भर्सटाइल देश हो कि कोही फेरि पूजा गर्ने पनि छ सर्पदेखि बित्तिकै घरमा होइन त्यो पनि राम्रो पक्षहरू छ कतिवटा सर्प समातियो होला अभिषेक आफ्टर फिङ त्यो 4 वर्षसम्म यहाँ सर्प समातिराख्दाखेरि कति जस्तो सर्प समातियो होला अब हामी अब सबै सर्पहरू चाहिँ रेस्क्यु गर्दाखेरि चाहिँ सँगै भनिन्छ फादर एन्ड सन को चाहिँ कति जस्तो भयो होला लगभग अब बिचको 4 वर्षमा हजुर बिचको 4 वर्षमा त धेरै भयो नि 1200-1400 सर्पको समाती बाफ रे त्यो 1400 सर्प समाउन जाँदाखेरि त तपाईँ मिनिमम 1 किलोमिटर मात्रै हिँड्नु पऱ्यो भने नि 1400 किलोमिटर समथिङ हिँड्नु पऱ्यो ल मानौँ एभरेज राख्दाखेरि 5 किलोमिटर एभरेज राख्यौँ भने होइन 15×75 लगभग 7500 किलोमिटर हिँड्नु पऱ्यो त्यत्रो फ्युल कहाँबाट आयो कसले दियो पर्सनल कसैले अहिलेसम्म केही त्यस्तो त्यो फ्युलको लागि अझै त्यसमा मोबाइलको पनि म कुरा गर्छु होइन मोबाइलको कस्ट पनि आयो कहाँनिर हो घर भनेर सोध्नै पऱ्यो तपाईँको चाहिँ कहाँ हो के हो लोकेसन ठ्याक्कै थाहा हुँदैन आफ्नै गाउँ भए पनि आफ्नै ठाउँ भए पनि अब ठाउँहरू चाहिँ सबै चिज त सबैलाई थाहा हुँदैन नि लोकेसन सोध्नु पऱ्यो कता हो कसको घर अगाडि हो अथवा कसको पछाडि हो भन्ने कुरो हुन्छ त्यसमा मोबाइलको ब्यालेन्स पनि हामीले खर्च गर्छौँ हामी सर्पसँग लभ परेको छ क्या हाम्रो लाइक मान्नुहोस् माया गर्छौँ हामीले सर्पलाई किन रिलेसनै भए जस्तो भयो सर्प कसैले मारेको देख्न सक्दिनौँ र बरु आफ्नो पर्सनल चाहिँ फ्युल जाओस् अथवा चाहिँ आफूले मोबाइल र फोन गरियोस् हामी सर्पको नाममा हामीले चाहिँ जस्तै लाइक अब कोही अघि नै भाइले भनिसक्नुभयो कोहीले चाहिँ भगवान् भनेर पुज्ने चलन छ नि हामी पनि हिन्दूवादी मान्छे हौँ
हाम्रो जिजुबाजेले पनि सर्पलाई चाहिँ यो नागे पञ्चमीमा नागको पूजा अनि भँवरको थानहरू अँरको थानहरू भनेर जुन घरको वरिपरि अब त्यसरी जमिन नभाँसियो सर्पलाई मारियो भने जमिन भाँसिन्छ नाग पऱ्यो भँवर पऱ्यो भने होइन भन्ने जुन हाम्रो जिजुहरूले चाहिँ हामीलाई भनेको सुनिन्थ्यो नि त्यसैलाई निरन्तरता दिएर तिनीसँग माया भएको नाताले आफ्नो खल्तीको पैसा सकियोस् त्यसलाई ठुलो नमानिकन सर्प मर्नु हुँदैन त्यसलाई ठुलो मान्न थालेर हामी त्यसरी चाहिँ सर्प उद्धारको लागि कोही ठाउँ कोही बेला त लगभग 22-25 किलोमिटर वा यो एकहोरो भनेको अप्डाउन 65 किलोमिटर पनि पर्छ होइन हो त्यो त्यस्तो अवस्था पनि हामीले गएर सर्प रेस्क्यु गरेर फेरि कति कति गाह्रो छ कास्कीको बाटोहरू हजुर अब त्यही त्यही त जुन समथर भागको पेट्रोलको हिसाबमा हामीले गर्छौँ त्यहाँ लाग्दैन लाग्दैन त्यो त तिर्बल हान्छ पछिमा ठुलो गियरमा हाल्नु पऱ्यो गाडी ठुलो गियरमा हाल्दाखेरि चाहिँ बलियोले धेरै खान्छ होइन र त्यो अवस्थामा पनि हामी खुसी भएर आत्मसात सर्पलाई माया गर्ने भएर हामी चाहिँ आफ्नो होला अहिलेसम्म मैले त सर्प समाज नै लागेको चाहिँ लगभग 29-30 वर्ष जति भयो मेरो जीवनमा होइन अब हिजो जे गरिन्थ्यो बुझेर गरिएको थिएन होला आजकल चाहिँ सर्पको विषयमा धेरै बुझ्न थालिया छ बुझ्न अझै बाँकी नै छ सर्पको विषयमा अझै सिक्दैछौँ हामी पनि होइन सर्प समातेर मात्रै ठुलो हुँदैन कि यो सर्प के खालको कस्तो खालको भनेर त्यसलाई बुझ्न जरुरत छ सर्प समात्नु ठुलो कुरो होइन घर घरमा मान्छेले सर्प समात्छन् हाता दाउरो लिन्छन् क्यापे पारिदिन्छन् टाउकामा ढाइदिएपछि उसले टोक्दैन बिचरा लात्ताले हान्दैन पुछारले हान्दैन है न हात छ न खुट्टा छ त्यसले केही प्रयोग गर्दैन टोक्ने टा मुख हल्यो मुख समात्यो टाउको समात्येपछि भ्याइयो तर सर्प समात्नु मात्र ठुलो कुरो होइन बुझ्नु ठुलो कुरो हो कुन सर्पले हाम्रो वातावरणलाई के गरिराखेको छ भन्ने कुरो बुझ्नु पऱ्यो होइन अब हामीले चाहिँ जनचेतनाको लागि पनि यो चाहिँ मैले बोल्न चाहेँ होइन अब तपाईँले अघि नै फ्युल कहाँबाट आउँछ कसरी आउँछ भन्नुभयो बिल्कुल आजसम्म मैले चाहिँ म अब एउटा बाधा के गर्छु अझै यहाँ यसमा चाहिँ के भन्न चाहन्छु भने कुनै दिनमा मानिसको घरभित्र सर्प पसेर सर्प समाते बराबर पैसा लिनु परेछ भने मैले सर्प समात्ने कामै छोडिदिन्छु मैले लिने छैन यो पनि मैले बाजा गरेको छु है आज है एकदमै राम्रो त्यसैको लागि हामीले सर्पसँग धेरै हित छ चित्त छ हामीले सर्पले पर्यावरणलाई धेरै सहयोग गरेका छ हामीले बुझेको हुनाले हामी सर्प बचाउनलाई आफ्नो पकेट मनी खर्च गरेर त्यसबाट फ्युल मोबाइल सबै खर्च गरेर हामी चाहिँ जान्छौँ आफ्नो खल्तीको चाहिँ खर्च भयो भने हामी खुसी नै छौँ है पैतृक सम्पत्ति बाहेकको दाइले चाहिँ घर जग्गा सम्बन्धीको कारोबार पनि गर्नुहुन्छ पोखरामा चाहिँ राम्रो कारोबार छ दाइको त्यही कारोबारले चाहिँ दाइको यो सबै कुरा धान्नेको छ त्यो बाहेक आफूलाई घरमा खाने कुरा त दाइको किचन गार्डनमा नै फल्छ अनि अब खेत खानालाई सर्प भनेपछि दाइले लाइक जुन सहयोग मैले पोखरामै गरेको स्टडीमा पनि राम्रो सहयोग दिनुभएको थियो दाइले इभन फिल्डमा सँगै पनि गएर धेरै राम्रो सहयोग पाएको थियो होल फ्यामिलीबाट नै सहयोग पाइएको थियो कि दाइ सर्प भन्ने बित्तिकै अनि एकदमै राम्रो पोजिटिभ छ अनि लाइक दाइको मैले सोर्स अफ इन्कम के होला र त्यसरी भनिरह होला भन्ने लाग्छ हजुरहरूलाई भन्ने सोचेर चाहिँ त्यो भनिरहेको दाइ यत्रो धेरै गरिराख्दाखेरि कसैले म चाहिँ सहयोग गर्छु नि अलिकति त म सहयोग गर्छु नि यत्रो तपाईँलाई मात्रै लोड पऱ्यो भनेर कसैले सहयोग गर्न खोजेको अवस्था छ कि छैन त्यस्तो अवस्था चाहिँ कति अब यो सर्प रेस्क्यु गर्नुको बेला तपाईँहरू तेल खर्च गरेर आउनुभयो अनि मोबाइलमा फोन गर्नुभयो अलिकति त हामीलाई पनि त असहज भयो यत्रो लामो समय आउनुभयो उति टाढाबाट यति पैसा लिइदिनु न भनेर धेरैले धेरैजनाले कोहीले 500 रुपियाँ झिक्नुहुन्छ कोहीले 1000 रुपियाँ झिक्नुहुन्छ होइन मैले के भन्छु भने उहाँहरूलाई यो मलाई जुन मैले म मेरो तरिकाले चलाएको छु है मेरो पर्सनल तरिकाले चलाएको छु तपाईँले यो जुन मलाई दिन लागेको जुन पैसा छ तपाईँले कुनै एउटा मठ मन्दिर अथवा असहाय होइन खाना नपाएकोले लाई खाना दिनुहोला लाउन नपाएकोलाई लाउन दिनुहोला यही नै पुण्य काम हो मैले यो गरेँ तपाईँले यति गर्नुहोला है प्लिज भनेर मैले उहाँहरूलाई
त्यो चाहिँ शब्द चाहिँ भनेर छोड्छु, तर मैले लिँदिनँ है। 5,000, 2,000, 5,000 कति पर्छ हजुर, यत्रो दुःख गर्नुभयो, यत्रो विषालु सर्प समात्नुभयो भन्ने तरिकाले मलाई कुरो आउँछ होइन। आउँदाखेरि चाहिँ मैले भन्ने शब्द तिनै हुन्। अभिषेकलाई के लाग्छ, वाइ इट इज इम्पोर्टेन्ट द लाइक बाबाले त्यत्रो कुरा भनिसक्नु भयो होइन, अनि लाइक रिएन्युमिरेसन पनि छैन होइन, लाइक तपाईँको बाबाको प्रिन्सिपलमा जाने हो भने त योबाट पैसा कमाउनु पनि मिल्नेवाला छैन होइन, अनि स्टिल युआर इन्ट्रेस्टेड वाइ? I am a student studying in grade 12 right now. So now I am studying that science biology field. So I am focused on a particular field work of snakes. मतलब तिम्रो फिल्ड अफ स्टडी बनाउन मलाई इन्ट्रेस्ट लागेको? हजुर। अब सर्प समाप्ति मात्र होइन कि, मैले चाहिँ किन किन पढ्न आवश्यक छ होला र सर्प, तिमीलाई के लाग्छ लाइक, मैले चाहिँ नि लाइक तिम्रो विचार बुझ्न खोजिरह। अब सुरुमा चाहिँ अब वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ अब हाम्रो नेपालमा पनि के नेपालमा नि अब बाइट केस इन स्नेक बाइट केस बाइट केस र डेथ केस स्नेकबाट चाहिँ एकदम धेरै छ। अब यो चाहिँ अब नेग्लेक्टेड ट्रोपिकल डिजिज नै भयो, एन्टिटी नै भनिन्छ यसलाई होइन। अब यसरी अब यो किन पिछडिएछ, अब यसलाई अब वार्निङ इस्यु बनाउने भन्दा पनि अब यसलाई समाधान गर्नुपर्छ, सर्पको बारेमा अध्ययन गरेर अब अरूहरूलाई नि ज्ञान दिनुपर्छ। यस्तो मिथहरूभन्दा फ्याक्टहरू साइन्सको मद्दतले चाहिँ अब सबैलाई ज्ञान पुऱ्याउनुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ सोच छ। म पनि अब अगाडि बढिरहेको छु, अब सर्प समात्ने भन्दा पनि म चाहिँ अब त्यसको बारेमा अध्ययनहरू रिसर्चहरू गरिरहेको छु। सर्पहरू यो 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 कुरामा इम्पोर्टेन्ट छ भनेर त पर्यावरणीय रूपमा कृषि चक्रमा अनि त्यसपछि गएर लिएर गएर मेडिसिनमा र मेडिकलमा दुइटैमा चाहिँ नि सर्पको बारेमा जान्नु अथवा सिकाउनु इम्पोर्टेन्ट छ। हामीले गरिरहेका सबै कामहरू चाहिँ सर्पलाई बचाउने मात्रै भन्दा पनि सर्पसँग कसरी बस्ने, सर्पले टोकिहाल्यो भने के गर्ने भन्ने खालको काममा केन्द्रित छ। त्यो हुँदै गर्दाखेरि यत्रो अगाडिसम्म चाहिँ बिना खर्च बिना चाहिँ अरू कुनै स्वार्थ मात्र समाजसेवा भइरहेको छ है। एकदम एकदम बिल्कुल त्यही नै हो, चाहेकै त्यही हो, म त्यसैमा सेटिस्फाई छु। वाह, कसैले केही गरिदिए हुन्थ्यो भन्ने लाग्छ। छैन छैन, मलाई केही आश छैन। सुरुमा चाहिँ एउटा भोलिन्ट्री वर्क भयो होइन, अब एउटा चाहिँ अब रिलेसनको स्टडी नै भयो, ह्युमन रिलेसनको, अनि त्यहाँ चाहिँ सर्पको पर्टिकुलर अब एउटा स्पिसिसको त्यसको बिहेभियर के हुन्छ सबै कुरो हामीले चाहिँ छुट्टै स्टडी पनि गर्दछौँ। त्यो जानेर फाइदा चाहिँ के हुन्छ जस्तो लाग्छ त्यसलाई? जानेर चाहिँ अब म पछि पनि यो सर्पहरूको बारेमा अझै अध्ययन धेरै। तिमीले जानेको कुरा चाहिँ कम्युनिटीलाई के फाइदा हुन्छ, समाजलाई के फाइदा हुन्छ त्यो भएर? अब कम्युनिटी के फाइदा लिन सक्छौँ हामीले तिमीसँगबाट त्यो जानिसकेपछि? अब सर्प समाजमा गइन्छ होइन, अब सबै मान्छेहरूले के सोच्छ हामी सबै सोचिन्छ, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको पनि प्रस्तावहरू हुन्छ, क्वेसनहरू हुन्छ, अब कसैले के भन्नुहुन्छ, अब उहाँलाई सच्याउने काम अथवा यो हो यो होइन, अब हजुरले यस्तो बुझ्नुभयो र चाहिँ यस्तो गलत हो, यस्तो हो, सर्पको बारेमा यथार्थ भन्ने, सर्पले खास टोक्ने आउने, सर्प सर्पको काम टोक्ने, हामी मान्छेलाई टोक्ने त उद्देश्य हुँदैन, जागरणकै लागि चाहिँ अध्ययन गरिरहेछौँ हामी भन्ने कुरा। भनेपछि दाइ यही सर्पको फिल्डमा बाबुलाई चाहिँ नि अब लगाएर चाहिँ फ्युचर बन्छ जस्तो लाग्छ हजुरलाई? अब यस्तो कुरो, अब यो फ्युचर बन्नु, अब फ्युचर भन्ने कुरो चाहिँ नि आफूले बनाउनु चिज हो, भविष्य आफूले बनाउने, भविष्य देख्नुपर्छ होइन, सपना देख्नुपर्छ, सपना सपना नदेखि सपना पुरा हुँदैन, सपना देख्नै पर्छ, थाहा हुनु पऱ्यो कहाँ। अब अहिले हामीले जुन काम गरिरहेका छौँ यो राज्यले पनि कुनै हेर्ने अब होला, हामी चाहिँ युरोपियन कन्ट्रीमा जन्मिएको भए हामी जस्तो चाहिँ अलिकति अब रुखो मान्छे भन्छु मैले चाहिँ होइन, अब रुखो मात्र नभएर एडभेन्चर पनि हुन्छ, साहसी मान्छेलाई राज्यले के हेर्थ्यो होला, हाम्रो राज्यै लथालिङ्ग परेको छ, अब गरिबले खान पाएको छैन, जाडोमा ओढ्न पाएको छैन, भोकोमा खान पाएको छैन, नाङ्गो हिँडिरहेको छ, भोकै हिँडिरहेको छ मान्छे, त्यस्तो अवस्थाको देश छ हाम्रो, राज्यले केही गर्ला नि त केही पनि छैन,
होइन बाबुको हकको कुरो गर्दाखेरि आज हामीले अब यो सर्पको विषयमा बुझ्दै गएर हामी विदेशबाट जुन अब जस्तो हाम्रोमा आउने भनेको एन्टी स्नेक एन्टी भेनम भनेको इन्डियाबाटै आउने हो इन्डियाबाट आएको स्नेक एन्टी भेनमले हामीलाई 40% पनि काम गरिरहेको छैन हामीले मान्छौँ त्यही नि हो 100% काम त गर्दैन नि हामीले यही वातावरणमा हो बाबुले पढ्दै गएर यही वातावरणमा जुन हाम्रैमा भएका सर्पको चाहिँ विष निकालेर हामीले एन्टी भेनम बनाउने काम गर्न सकियो भने हाम्रो राज्यमा घटना हुनबाट जोगिन्छ मान्छेमा चेतनाको चाहिँ हामीले चेतना दिन सकिएला होइन घटना कम होला ठिक छ बाबुले त्यो चाहन्छ भने मबाट मैले चाहिँ म यस्तो पढेको पढेर नबुझ्ने अभिभावक हुनुभन्दा म नपढेको पढेरको अज्ञानी अभिभावक हुनुभन्दा नपढेको ज्ञानी अभिभावक हुन चाहन्छु बाबुको रोजाइलाई मैले त्यस्तो होस्टेलमा हैसे दिनुहुन्छ एकदम हजुरलाई चाहिँ मिल्यो कि मिलेन त्यस्तो होस्टेलमा हैसे मिल्यो किन मैले नि मेरो बुवाबाटै प्रेरणा पाएर चाहिँ सर्प समात्ने काम गरे हो बचाउने मेरो बुवाले चाहिँ इन्डियन आर्मी होइन बुवा चाहिँ रुखोपन मैले सर्प माछा समात्छु भन्दाखेरि सर्प समाते चेकड किलो ब्याग होइन सर्प समात्दाखेरि बुवाले के भनिदिनु भयो बुवा मलाई म डराएर चिरिँदो रहेछु बुवाले चाहिँ ए छोड्दैन छोड्दै भन्नुहुँदो रहेछ बाले छोड भन्नुहुँदो रहेछ बुवाले मैले झन् समात्दो रहेछु हो त्यस्तो अवस्था देख्नु त यो गर्दा यो गर्नुपर्छ बाबु भनेर मेरो बुवाले सिकाएर म यो ठाउँमा आएको हुनु त मैले छोरालाई किन डिस्टर्ब गर्छु र गर्दिनँ छोरालाई सपोर्ट गरिरहेको छु मबाट सबैलाई जस्तो अब मेरो अगाडि भाइ सुनिल इन्टरभ्यू लिँदै हुनुहुन्छ भाइले पनि अब थेसिस चाहिँ भुटानको कलेजबाट थेसिस गर्नुभयो रोयल युनिभर्सिटी अफ रोयल त्यही त भाइलाई चाहिँ चाहिने सपोर्ट अब हाम्रो कास्कीमा किङको चाहिँ 56 डाटा थियो अब 56 पोइन्टमा चाहिँ डाटाहरू थियो अब त्यो डाटा त्यो त्यसको लागि भाइलाई पनि मैले सपोर्ट गरेँ र म भनेर आउने सर्पको रिलेसनमा आउने सबैलाई चाहिँ मैले एकदम भाइलाई जसरी सपोर्ट गरेका थिएँ म त्यसरी पनि सपोर्ट गर्छु भाइले अझ मलाई खुसी के ला भाइ तपाईँको सहयोगले चाहिँ मेरो चाहिँ यो थेसिसमा पनि डिस्टेन्सन कट्यो है भाइलाई धन्यवाद भन्नुभयो सुनिल भाइले मलाई खुसी पनि लाग्यो है एकदमै कृतज्ञ छु दाइ सधैँ नै रहनेछ अब यो सर्प हामीलाई थाहा छ इम्पोर्टेन्ट हो भनेर हामीले काम गरिरहेछौँ वातावरणलाई चाहिन्छ पर्यावरणलाई चाहिन्छ र समाजलाई पनि एकदमै आवश्यक छ भनेर र हामी जस्ता मान्छे पनि समाजलाई आवश्यक पर्ने रहेछ होइन हामी जस्ता मान्छे समाजले मूल्याङ्कन गर्ने कुरो समाजले भलै मूल्याङ्कन एउटा कुरा चाहिँ के देख्यो भने हजुरले आफैले आफैलाई उच्च मूल्याङ्कन गरेर छोराले पनि यही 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 काममा गर्दाखेरि बाबुले पनि यही काम गर्दाखेरि चाहिँ इट्स गुड इट्स बेटर भनेर भन्न सक्ने काम गरेर एउटा राजनीतिज्ञले आफ्नो छोरालाई त राजनीतिज्ञ बन भन्न सक्दैन क्या दाइ सक्दैन होइन एउटा डक्टरले चाहिँ यति तनाव छ त डक्टर नबन भन्ने चलन हुन्छ अरे क्या छोराहरूलाई होइन एउटा आर्मीले चाहिँ यस्तो दुःख छ भन्ने त तर तपाईँ एज अ समाजसेवी सर्पको संरक्षणकर्मी अनि बाबु तँ पनि सर्प समात्न चाहिस् भने इट्स ओपन भनेर भन्न सक्दाखेरि कति राम्रो फिल हो रहेछ कति मजाको हो रहेछ भन्ने लागेको दाइ मलाई होइन कति युआर इन्जोइङ होइन दाइ यो इन्जोयमेन्टमा लागेको देखेर एकदमै धेरै खुसी भयो दाइ अनि दाइलाई केही भन्नु छ कसैलाई सम्झिनु छ अन्तिममा अब मैले सम्झिने त मैले सबैलाई सम्झेँ एकमुष्ट हाम्रो सबैलाई सम्झिएको छु होइन अब धेरै साथीहरू हुनुहुन्छ ऊ के गर्ने होइन अब हामीलाई अहिले हर क्षेत्रबाट हाम्रो कास्कीको हकमा वन कार्यालयसँग सहयोग गराएर सबै चाहिँ गर्ने हाम्रो एनटिएनसी एक्याप जमसङको प्रमुख हाम्रो ऋषि बराल भाइ हुनुहुन्छ होइन भाइले हामीलाई ठुलो सहयोग गरिराख्नु भएको छ भाइलाई नि एकदम म धन्यवाद दिन चाहन्छु मेरो एकदम चाहिँ होइन नाताले सम्बन्धले भाइ हुनुहुन्छ अब पेसागतमा उहाँ हामीले सर नै भन्नुपर्छ ठुलो पोस्टको मान्छे हुनुहुन्छ होइन उहाँ पनि हामी जस्तै म जस्तै हामी अब मेसो पनि त्यसरी मिल्यो होला उहाँ पनि एकदम फ्रेङ्क पाराको सहयोग गर्ने हो आफूले आफूसँग भएको चिज दिने हो है भन्ने खालको हुनुहुन्छ मैले भाइलाई चाहिँ धेरै सम्झिन चाहन्छु अभिषेक यु वान्ट टु से केही कुरा भन्न सक्थ्यौँ होला यसलाई
कुनै पनि विषयमा यो स्नेक रिलेटेड विषयमा अथवा हामीलाई अथवा बाबालाई अथवा बाहिरको स्नेकको फिल्टर कसैलाई त्यो भयो होइन. अनि अब भाइ सुनिल सापकोटा भाइ हुनुहुन्छ यहाँ म मेरो अगाडि. अनि हाम्रो सर्पको धेरै ठुलो टिम छ. भाइबाट नि मैले चाहिँ धेरै चिज ज्ञान पाएको छु. अब जस्तो किङको मैले भने अघि नै हामीले त्यो 56 पोइन्ट थियो कास्कीको कास्कीको हकमा लगभग पुरानै मान्छेमा गनिन्छु म पनि. सबैले पुरानो अब लामो उमेर एज बढ्दै जान्छ काम गरेको अनुभव बढ्दै गएपछि पुरानै भन्नु पर्दो रहेछ. सर्वसामान्य भाइहरू त धेरै नै हुनुहुन्छ होइन. अब भाइले पनि अब भाइ अब विशेष गरी हाम्रो देशभन्दा बाहिरी देशमा अब भुटानमा गएर विशेष सर्पमै अध्ययन गरेर आएको हुनाले उहाँसँग ठुलो ज्ञान छ. भाइसँग पनि हामी म जस्ता अरू साथीहरूले पनि केही लिन सकिन्छ होइन. भाइलाई पनि एकदम सम्झिएँ मैले चाहिँ यो भिडियोमा है. अभियसली दाइ कृतज्ञ छु दाइ हजुरप्रति एकदमै. अभिषेकलाई के भन्नु छ लाइक तिमी जस्तै तिम्रो एज ग्रुपको मान्छेलाई अथवा लाइक अगाडि गरिरहेको मान्छेहरूले यस्तो गऱ्यो भने चाहिँ अझै बेटर हुन्थ्यो लाइक आई हेभ सिन दिस थिङ्स भन्ने कुरा के लाइक मैले यस्तो देखिरहेको छु. बाहिरतिर अध्ययनशील पनि छौ तिमी होइन. अध्ययनशील भएको हिसाबमा चाहिँ बाहिरतिरको कुराहरू हेरिराख्दाखेरि अथवा लाइक आफ्नो प्रेजेन्ट अनि यस्तो भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो नि भन्ने खालको केही आशा छ भने अलिक लामै भए पनि भन्दा हुन्छ. अब हाम्रो यो सुरुमा चाहिँ अब हाम्रो एजुकेसनमा चाहिँ अब सर्पहरूको जनावरहरूको बारेमा त्यस्तो धेरै छैन नि. एउटा कुरा चाहिँ त्यो कमी छ हाम्रो करिकुलर हजुर त्यो चाहिँ कमी छ. त्यसले गर्दाखेरि चाहिँ हाम्रो ज्ञान जति लेभलमा पाउनु थियो त्यो ज्ञान हामीमा पुगेको छैन. अब हामी पुगेको ज्ञान पनि अलिक कमजोर फ्याक्ट तरिकाले पढेनौँ होइन. भेनमको सट्टा पोइजन भन्ने अब फर्स्ट एड गर्दाखेरि त्यस्तो मिस्टेकहरू त्यस्तोहरू हामीलाई पढाइएको छ. अब अहिले आएर मैले पढ्दाखेरि चाहिँ जे जे बुझिरहेको छु अब साथीहरूलाई आफ्नो लेभलको अब सरहरू अब आफ्नो लेभलको क्लासमेटहरूलाई उहाँ उनीहरूलाई चाहिँ मैले चाहिँ अब यस्तो होइन र चाहिँ हामीले चाहिँ गलत पढेछौँ अब यस्तो हो यो सही हो भनेर चाहिँ भन्दा कन्भिन्स गराउने अब अवेर गराउने कामहरू चाहिँ मैले अहिले नै गरिरहेको छु. अनि उनीहरू पनि अहिले चाहिँ खुसी भइरहेछन् होइन. अब चाहिँ उनीहरूलाई नै अहिले चाहिँ अलि सर्पहरूमा चाहिँ हल्का इन्ट्रेस्ट जागिरहेको छ धेरैलाई मबाट अहिले. अनि साथीहरूले पनि अहिले चाहिँ मलाई सहयोगहरू गरिरहेछन् उनीहरूले नि. अब सर्प किन आफ्नो जुन जुन क्षेत्रमा हुन्छ साथीहरू आफ्नो घर ठाउँमा यस्तो सर्प आयो मलाई के गर्नुपर्छ भनेर मलाई नै क्वेसन गरिराख्नु गरिरहेका छन् होइन. अब यस्तो सर्प आयो यहाँ वरपर आएछ यो सर्प विशाल हो कि अविशाल हो भन्ने हुन अब कसैलाई टोक्यो के गर्नुपर्छ भनेर सोद्धाखेरि आफूलाई पनि खुसी लाग्छ. अब मैले भएको ज्ञान अब उनीहरूलाई अब दिन पाउँछु र उनीहरूलाई चाहिँ म एउटा रिफरेन्स बनिरहेको छु सर्पको बारेमा होइन. त्यो खालको भइरहेछ. सोसियल मिडिया पोस्टहरू पनि राम्रो राम्रो गर्छन् अभिषेकले. अनि दाइले पनि राम्रो राम्रो फोटो खिच्न थाल्नुभयो त दाइ है. हजुरको त्यो नेम ट्याग हालेको फोटो अभिषेकले बनाइदियो होला बनाउनु चाहिँ एडिटिङ पार्ट चाहिँ त्यो नेम ट्याग राखेर राखिदिएछ नि फोटो भाइ केशव सापकोटा भनेर सर्पहरूको फोटोहरू अनि त्यो छेपाराको फोटो अस्ति हेरिरहेको थिएँ क्या दाइ. मैले दाइलाई नै एकदम धेरै शुभकामना दाइ. फोटोग्राफिक जर्नी पनि राम्रो होस् नयाँ कुरा सिक्दै जानुभएको छ होइन. अनि दाइको थ्रुबाट भाइले बाबुले छोराले सिक्ने र छोराकोबाट बाबाले सिक्ने एकदमै राम्रो 22 रिलेसन होइन. अनि रिसिप्रोकल रिलेसन चलिरहेको छ दुईपट्टिकै होइन. एकदमै खुसी छु दाइ हजुरहरूलाई देख्दाखेरि इन्सपायरिङ पनि छ. धेरैजनाले उहाँहरूको परिवारबाट सिक्न पर्ने कुरा छ. खुसी सुख शान्ति सधैँ रहिरहोस् दाइले हाम्रो खुसी हाम्रो शान्ति चाहन सक्ने अवस्थामा दाईको त्यो विशिष्टता बाँकी नै रहिरहोस् बाबुको विशिष्टता पनि बाँकी नै रहिरहोस्. एकदमै कृतज्ञ छु. धन्यवाद.